चाहिँ एमबिबिएस फोर्थ इयरको चाहिँ नयाँ कोर्स अन्तर्गत रहेको एकाउन्टिङ ग्रुपको हामी एसिसी एकाउन्टिङ 252 भन्ने सब्जेक्ट कोड रहेको एडभान्स फाइनेन्सियल एकाउन्टिङ 100 मार्क्सको हामी भिडियो बनाउन गइरहेका छौँ। र फर्स्ट चाहिँ एकाउन्टिङ फर बिजनेसको मैले यो युट्युब च्यानलमा हालिसकेको छु भने अब दोस्रो ग्रुपको लागि हामी यो बनाउन गइरहेका छौँ, जुन चाहिँ यो अब जनरली अब यो चाहिँ हाम्रो एकाउन्ट ग्रुपको यो हो। ओके, त्यसपछि हामी एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको लागि अर्को बनाउनेछौँ, जुन मार्केटिङ ग्रुपको म आज नै सबै भिडियोहरू हाल्नेछु, जुन हेर्नु होला। लेट्स सी हियर गाइज। अब हामी यो चाहिँ अलरेडी मैले बनाइसकेको छु, जुन युट्युबमा गएर हेर्नु होला यदि तपाईँहरू एकाउन्टिङ ग्रुप लिन चाहनुहुन्छ भने। या गाइज, देन आफ्टर एडभान्स फाइनेन्सियल एकाउन्टिङ भनेर आजको हाम्रो एकाउन्टिङ ग्रुपको दोस्रो कन्सन्ट्रेसन सब्जेक्ट भनेको यो हेर्नु होला। एउटा कम्पलसरी भनेको दुईवटा छँदैछ, जसले पनि फाइनेन्स मार्केटिङ या एकाउन्ट पढ्नेको लागि। अर्को कन्सन्ट्रेसन सब्जेक्टमध्ये तिनवटा चुज गर्नुपर्ने छ। म एकाउन्टको तिनवटा मध्ये पहिलो गराइसकेँ, अब यो दोस्रो हो। तेस्रो सब्जेक्ट पनि अब भिडियो आउँछ। 100मा 35 लिनुपर्ने हुन्छ। यसको उद्देश्य के हो पहिला हेर्नु होला। अब यो कोर्सको उद्देश्य चाहिँ म तपाईँहरूलाई सरसर्ती भन्छु। यो कोर्सको उद्देश्य के हो भने स्टुडेन्टहरूलाई चाहिँ डिटेल रूपमा चाहिँ ज्ञानहरू प्राप्त गराएर चाहिँ एकाउन्टिङ प्रिन्सिपल, एकाउन्टका सिद्धान्त, स्ट्यान्डर्डहरू, मानहरू, तिनीहरूको एप्लिकेसनहरू र तिनीहरूले चाहिँ हाम्रो एबिलिटी, हाम्रो क्षमता र वृद्धि गर्दै हाम्रो मुलुक कामहरू सिचुएसन सम्बन्धी हामीलाई लग्ने काम छ। र अब हामीले यो कोर्स सकिसकेपछि विद्यार्थीहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एकाउन्टिङ स्ट्यान्डर्डको बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट गाइज, यो त तपाईँहरूलाई एकदमै राम्रो कुरा दिएको छ। त्यसै गरी यो कोर्सले चाहिँ के कुरा गर्छ भने एकदमै साउन्ड ज्ञानहरू प्राप्ति गर्दै जुन हाम्रो एकाउन्टिङ ट्रेन्डीहरूलाई बढाउँदै जाँदाखेरि यसले चाहिँ के हेल्प गर्छ भने हामीहरूले चाहिँ अब बिजनेस कम्बिनेसन साथै हाम्रो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टहरू सम्बन्धी हामीलाई ज्ञानहरू प्राप्त गराउने काम गर्छ। कोर्स डिस्क्रिप्सन भनेको यो भित्र के पढ्नुपर्छ भने विभिन्न कम्पनी एकाउन्ट पढ्नु पर्यो, भ्यालुएसन अफ गुडविल, सेयर, न्यू ट्रेन्ड एकाउन्टिङ, ट्रिटमेन्ट अफ एनपिओ नन प्रफिट अर्गनाइजेसन, प्राइस लेभल चेन्ज इन एकाउन्टिङ, यी कुराहरू हामीले पढ्दै जाँदाखेरि अब कोर्स डिटेल हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि। इन्ट्रोडक्सन रहेको छ। या गाइज, यो चाहिँ हाम्रो इन्ट्रोडक्सन छ, जुन इन्ट्रोडक्सन भन्ने च्याप्टर हो। यो कम्प्लिटली थ्योरी बेस्ड च्याप्टर हो। यसमा चाहिँ तपाईँहरूलाई 2 मार्क्स चाहिँ लेखेरै राख्नु होला, आउँछ। ओके, त्यसै गरी हाम्रो 5 मार्क्सको थ्योरी पनि आउन सक्छ, न्युमेरिकल पनि। यसमा न्युमेरिकल हुँदैन, यो हुन पनि सक्छ न्युमेरिकल, किन एनएएसहरू छ, आइएएस छ। त्यो भएर योमै हामी अब छलफल गरौँ युनिट नम्बर 1लाई हरियो रङले। या गाइज, पहिला मिनिङ, अब्जेक्टिभ, इम्पोर्टेन्स, फङ्सन, स्कोप अफ फाइनेन्सियल एकाउन्टिङ, वित्तीय लेखाको स्कोप के छ, रियल नेचर अफ फाइनेन्सियल एकाउन्टिङ, एकाउन्टिङ प्रिन्सिपल, एकाउन्टका सिद्धान्तहरू, त्यसै गरी एकाउन्टिङ कन्भेन्सनहरू, जस्तै ग्याप भन्ने त थाहा छ होला, वाट इज ग्याप भनेर 2 मार्क्स आइहाल्छ। ग्याप भनेको जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भन्छ, जुन युएसए, अमेरिका, बेलायत यस्ता देशहरूमा यसको युज गरिन्छ। एकाउन्टिङ स्ट्यान्डर्डहरू त थाहा भएको, अवगत भएको कुरा होला तपाईँहरूलाई गाइज। कन्सेप्ट यसको बारेमा, निड किन आवश्यक छ, एकाउन्टिङ स्ट्यान्डर्ड नेपालमा लेखामा किन आवश्यकता छ, नेचर, इस्यु, क्लासिफिकेसन, यिनको वर्गीकरण, नेप्लिज एकाउन्टिङ स्ट्यान्डर्ड भनेको एनएएस 1 भन्छ, के अरे 1 होइन, नेपाल एकाउन्टिङ स्ट्यान्डर्डहरू। ओके, नेपालका लेखामानहरू, अनि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड आइएएसहरू, अनि रिलेटिभ एस्पेक्ट अफ एनएएस र आइएएसको बारेमा, नेपाल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड एनपिएसएज, इन्टरनेसनल पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड आइपिएसएज, ओके, रिलेटिभ एस्पेक्ट अफ एनएएस, त्यसपछि एनपिएसएज अनि आइपिएसएज, यस्ता कुराहरू तपाईँहरू पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। त्यसपछि च्याप्टर नम्बर 2 रहेको छ गाइज तपाईँहरू सामु, युनिट नम्बर 2, भेरियस एस्पेक्ट अफ कम्पनी एकाउन्ट। कम्पनी एकाउन्टका विभिन्न एस्पेक्टहरू रहेको छ, जो लेक्चर आवर हेर्नु होला, 54 लेक्चर आवर छ। या गाइज, आई होप तपाईँहरू यो च्याप्टर इम्पोर्टेन्ट लाग्नुपर्ने हुन्छ। यसमा चाहिँ जनरली अब हामीले कम्पनी एक्सपान्सन थ्रु एमल्गमेसन एन्ड एब्जर्प्सन 15 मार्क्स चाहिँ अगाडि नै लेख्नु होला। ग्रुप सीको एक क्वेसन योबाट ग्यारेन्टेड 100% लेखेर लग्नु होला। ओके,
किनकि एमल्गमेसन एब्जर्प्सन छ। ओके, हो यो के हो यसको बारेमा मैले युट्युब च्यानलमा भिडियो त बनाइसकेको छु पहिला अस्तितिर, एमल्गमेसनको अल भिडियो यो च्याप्टरको। तर अब नयाँ पनि बनाउँछु। त्यही नोटलाई त अब भिडियो बनाउने त हो नि, अरू के छ, त्यो नोट अब खोज्नु पर्ला कहाँ छ। ओके, कपी पनि कता फालियो हेर्नु पर्ला। कम्पनीको एक्सपान्सन थ्रु एमल्गमेसन, विलय र यसको अब सम्मिलन भन्छ एब्जर्प्सनबाट। मिनिङ कन्सेप्ट पर्चेज कन्सिडरेसन एकदमै पिसी निकाल्नेवाला। कन्सेप्ट अफ डिटर्मिनेसन एकाउन्टिङ ट्रिटमेन्ट इन बुक्स अफ बोथ पर्चेजर कम्पनी र भेन्डर कम्पनीमा एकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने। त्यसै गरी प्रिपेरेसन अफ ब्यालेन्स सिट बाई पर्चेजिङ कम्पनी, यो पनि न्युमेरिकल सब्जेक्ट हो, त्यही भएर हेर्नु होला। अनि इन्टरनल एक्सटर्नल रिकन्स्ट्रक्सन एकदमै इम्पोर्टेन्ट, मिनिङ इम्पोर्टेन्ट, निड र एकाउन्टिङ ट्रिटमेन्ट, ब्यालेन्स सिट आफ्टर रिकन्स्ट्रक्सन भइसकेपछि ब्यालेन्स सिट कसरी निकाल्ने, एक्सपान्सन थ्रु सब्सिडियरी कम्पनी, सब्सिडियरी कम्पनीबाट कसरी एक्सपान्सन गर्ने, होल्डिङ कम्पनी। ओके, कन्सेप्ट अफ होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको कन्सेप्ट, प्रिपेरेसन अफ कन्सोलिडेटेड ब्यालेन्स सिट अफ बाई होल्डिङ कम्पनी आफ्टर द कन्सिडरेसन अफ प्री एक्विजिसन र पोस्ट एक्विजिसन प्रोफिटबाट। देन आफ्टर गाइज माइनोरिटी इन्ट्रेस्ट भन्ने निकाल्नु पर्यो। कस्ट अफ गुडविल अर्थात् रिजर्भ, क्यापिटल रिजर्भ, इलिमिनेसन अफ कमन ट्रान्जेक्सन, ट्रिटमेन्ट अफ कन्जेन्टेन्ट लाइबिलिटी, अनरियलाइज प्रोफिट, रिभ्यालुएसन एसेट लाइबिलिटी, डिभिडेन्ड फ्रम सब्सिडियरी कम्पनी र प्रिफरेन्स सेयर अफ द सब्सिडी कम्पनी भनेर यो याद गर्दै जाँदाखेरि कर्पोरेट अब लिक्विडेसन भन्ने अब यो रहेको छ कर्पोरेट लिक्विडेसन। यसमा कन्सेप्ट एन्ड रिजन अफ लिक्विडेसन प्रोसेस अफ वाइन्डिङ, कम्पनीलाई बन्द गर्दाखेरि कसरी लिक्विडेसनको प्रक्रियाबाट जाने त। ओके, त्यसै गरी लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ एकाउन्ट, यसको मिनिङ के छ, कन्टेन्ट के छ, यसलाई कसरी बनाउने, अनि यहाँभित्र अब रियलाइज एसेटहरूलाई कसरी रियलाइज गर्ने भन्ने कुराहरू यहाँ रहन्छ भने। देन आफ्टर च्याप्टर नम्बर 3मा 15वटा लेक्चर आवर रहेको छ, भ्यालुएसन अफ गुडविल एन्ड सेयर, गुडविल भ्यालुएसन, गुडविलको भ्यालुएसन कसरी गर्ने भनेर भन्छ, जुन यो इम्पोर्टेन्ट छ। गुडविल भ्यालुएसनमा 4-5वटा मेथड छ। गुडविल कन्सेप्ट, यसको बारेमा फिचर, निड अफ भ्यालुएसन अफ गुडविल, गुडविल किन निकालिन्छ सेयरको, अनि फ्याक्टर एफेक्टिङ द भ्याल्यु अफ गुडविल, यो भ्याल्यु अफ गुडविलको लागि के फ्याक्टरहरूले प्रभाव पार्दछन्, यसको एकाउन्टिङ ट्रिटमेन्ट के छ, मेथड अफ भ्याल्युइङ गुडविल कसरी निष्कासन गर्ने, एभरेज प्रोफिट मेथड के हो, सुपर प्रोफिट मेथड के हो, 1 नम्बरमा हेर्नु होला। यु हेभ टु मार्क हियर एभरेज प्रोफिट मेथड, सुपर प्रोफिट मेथड, त्यसै गरी क्यापिटलाइजेसन एन्युटी मेथड। ओके, भ्याल्यु एन्युटी मेथड, यति मेथडहरू चाहिँ हामीलाई अवगत हुनुपर्ने हुन्छ। क्यापिटलाइजेसन मेथड, एन्युटी मेथड, भ्यालुएसन अफ सेयर, कन्सेप्ट निड के छ, फ्याक्टर एफेक्टिङ भ्याल्यु अफ सेयर, मेथड अफ भ्यालुएसन अफ सेयर, नेट एसेट मेथड र अनि इल्ड मेथड र अर्निङ क्यापेसिटी मेथडबाट पनि गरेर हाम्रो 15 लेक्चर आवरको रहेर 22 लेक्चर आवरको प्राइस लेभल चेन्ज भन्छ। अब योमा चाहिँ जनरली लेभल चेन्ज, इन्फ्लेसन डिफ्लेसनका कुरा, अर्थशास्त्रमा पढेका कुरा यहाँ अलिअलि सकिया हो। करेन्ट पर्चेजिङ पावर एकाउन्टिङको कन्सेप्ट र प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट आफ्टर त्यो प्राइस लेभल एडजस्टमेन्टबाट, करेन्ट कस्ट एकाउन्टिङ, ओके, कन्सेप्ट एन्ड डिटर्मिनेसन, करेन्ट रिप्लेसमेन्ट कस्ट, नेट रियलाइजेबल भ्याल्यु अफ एसेट, डेप्रिसिएसन एडजस्टमेन्ट, होल्डिङ गेन, इन्भेन्ट्री एडजस्टमेन्ट, कस्ट अफ सेल एडजस्टमेन्ट, मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट, त्यसै गरी गियरिङ एडजस्टमेन्ट, ओके, करेन्ट कस्ट रिजर्भ, प्रिपेरेसन अफ द करेन्ट कस्ट प्रॉफिट लस एकाउन्ट, करेन्ट कस्ट ब्यालेन्स सिट जस्ता कुराहरूलाई चाहिँ प्राइस लेभल चेन्जहरू 22वटा लेक्चरको आउँछ। त्यसपछि युनिट नम्बर 5 रहेको छ न्यू ट्रेन्ड इन एकाउन्टिङ, एकाउन्टिङमा नयाँ ट्रेन्ड के छ त 24वटा लेक्चर आएको छ। यसमा थाहा भएपछि एकाउन्टिङ फर एनपिओ अनि प्रोजेक्ट वर्क गरेर सकिन्छ। अब हेरौँ त यसलाई सरसर्ती हेर्न, एचआर ह्युमन रिसोर्स एकाउन्टिङ हो, मानव संसाधन रिक्रुटमेन्टको बारेमा, कन्सेप्ट अब्जेक्टिभ बेनिफिट अफ एचआरए, भ्यालुएसन अफ ह्युमन रिसोर्सेज, हिस्टोरिकल कस्ट एप्रोचबाट, रिप्लेसमेन्ट कस्ट एप्रोच मेथडबाट, अपर्च्युनिटी कस्ट, स्ट्यान्डर्ड कस्ट एप्रोचबाट, त्यसै गरी पर्जेन्ट भ्याल्यु एप्रोचबाट, सोसियल एकाउन्टिङ भनेर भन्छ, यसको कन्सेप्ट के छ, एप्रोच के छ, जस्तै सोसियल रिस्पोन्सिबिलिटी अफ बिजनेसको बारेमा, मेजरमेन्ट अफ द सोसियल कस्ट बेनिफिटको बारेमा, ओके, सोसियल एकाउन्टिङ, ब्यालेन्स सिट कसरी गर्ने,
इन्भाइरोमेन्टल एकाउन्टिङ भनेको कन्सेप्ट, निड, स्कोप, फर्म, इलिमेन्ट, इन्भाइरोमेन्टल एकाउन्टिङको बारेमा बुझ्नु पर्यो। फरेन्सिक एकाउन्टिङ भनेको फङ्सन, निड, फरेन्सिक एकाउन्टिङ कसरी गर्ने, डिटेक्सन टेक्निक के छन्, फरेन्सिक एकाउन्टिङ के छ, क्रिटिकल एस्पेक्ट के छ, सबै कुराहरू चाहिँ यो भित्र पढ्न सक्नुहुन्छ। र च्याप्टर नम्बर 6 रहेको छ गाइज, यो 4th इयरको सब्जेक्टमा एकाउन्टिङ ग्रुपको सब्जेक्ट अन्तर्गत एकाउन्टिङ फर नट प्रफिट अर्गनाइजेसन 13वटा लेक्चर, 10 मार्क्स लेखेर राख्नु होला, न्युमेरिकल आउँछ यसबाट हेर्नु होला। ओके, योलाई पनि म डिटेल रूपमा बनाउँछु भिडियो। ओके गाइस, सबै भिडियो डिटेल रूपमा बनाउँछु एकाउन्टिङ ग्रुपको लागि। अब हेरौँ कन्सेप्ट एन्ड टाइप, फिचर अफ नन प्रफिट अर्गनाइजेसन, एनपिओको लागि कन्सेप्टहरू फिचरहरू के छ त, डिफ्रेन्स बिट्विन प्रफिट मेकिङ र नन प्रफिट मेकिङ अर्गनाइजेसन, एनपिओ र अनि त्यसै गरी प्रफिट मेकिङ अर्गनाइजेसन बिच के फरक छ, निड फर मेन्टेनिङ एकाउन्ट, ओके, एकाउन्टिङ प्रोसिजर अफ नट अ प्रफिट अर्गनाइजेसन, रिसिप्ट र पेमेन्ट एकाउन्ट, डिफ्रेन्स बिट्विन तपाईँहरूको क्यास बुक र रिसिप्ट र पेमेन्ट एकाउन्ट बिच, इन्कम एक्सपेन्डिचर एकाउन्ट, डिफ्रेन्स बिट्विन तपाईँहरूको रिसिप्ट र पेमेन्ट एकाउन्ट, ओके, इन्कम एक्सपेन्डिचर एकाउन्ट, अनि रुल रिगार्डिङ इन्कम एक्सपेन्डिचर रिलेटेड टु पार्टिकुलर फन्ड, ब्यालेन्स सिट, क्यापिटल फन्ड, क्यास फ्लो स्टेटमेन्ट, ओके, यी कुराहरू चाहिँ हामीले एनपिओसँग सम्बन्धी थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि प्रोजेक्ट वर्क पनि त्यो सेम हो, कम्प्लिट भइसकेपछि लिट्रेचर गरेर 10वटा लेक्चर आवरमा यो चाहिँ प्रोजेक्ट वर्क गराउनु पर्ने रहेछ सबैको। त्यसै गरी यो च्याप्टर त सिद्धियो गाइज। अब तपाईँहरूलाई अडिटिङ हो, अब कुनै कलेजले अडिटिङ पनि यो एकाउन्टिङ ग्रुपमा राखिदिन सक्छ, किनकि यो अडिटिङ भनेको एकदमै इन्ट्रेस्टेड सब्जेक्ट र लेखा परीक्षक भोलि अब हामीले अब सिधै महालेखा परीक्षकले चाहिँ लेखा परीक्षकको लागि भ्याकेन्सी खोलिदियो भने अडिटिङ सब्जेक्ट पढेको छ भने इट विल बी बेटर हुने थियो। ल अदरवाइज पनि ठिक छ, यो अडिटिङ भनेको एकदमै बेस्ट लाग्छ। यो भनेको जनरल्ली अब थ्योरिटिकल सब्जेक्ट हो, अनि अब मेनली म चाहिँ यता फोकस भएर बनाइरहेको। यसमा चाहिँ जनरल्ली 3वटा ग्रुप ए को यो छ, अनि यो पनि सिद्धियो, अनि अब म एडभान्स कस्ट म्यानेजमेन्ट भनेर यो छलफल गर्छु, जुन त्यसपछि हाम्रो एकाउन्टिङ ग्रुपको सिद्धिन्छ, अनि फाइनेन्स ग्रुपको हेरौँला, मार्केटिङ ग्रुपको हेरौँला। ओके गाइज, अब चाहिँ हामी अगाडि यो चाहिँ अहिले यति नै रहेको छ यो। अब यसपछि हामी एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने यो चाहिँ यसको लागि भिडियो अर्को भिडियोमा तपाईँहरू सामु भेट्नेछौँ। ओके गाइज, द्याट्स इनफ फर टुडेज सेक्सन।